One family, one job na lagi ko tayo ng masutaw mo. हामी ने केस लागेको थियो पूर्व सरकार को दुई चार जना मान्छेले षड्यन्त्र गरेर केस लगाएको थियो सबैमाथि हामीले बचाए अब तपाईको रेगुलर पनि चुनाव आउनु भन्दा अगाडि हेर्नुहोस् वान फ्यामिली जात तपाई एकता आउँदैन जुत्ता बस्नु अनि गरिब मिड डे मिलमा काम गर्ने कुकको 5000 बनायो तपाईँलाई थाहा छ अनि जमिन जसले दिएको छ सित्तैमा उसको 5 वर्षमा रेगुलर 3 वर्षमा रेगुलर गर्ने है हामीले पोलिसी बनायौँ अनि फिजिकली च्यालेन्ज जो पनि छ उहाँको लागि हामीले अहिले 5 वर्षमा रेगुलर हुने बनायौँ पछि हामी 3 वर्षमा रेगुलर हुने गराउँछौँ त्यो भयो अनि अर्को हाम्रो धेरैजना भाइ बहिनीहरू पढेकाहरू छन् वान फ्यामिली वान जबमा छ एडपमा पनि छ उनीहरूलाई यो वान फ्यामिली वान जबको नोकरी हात्तीको कान पक्रेको जस्तो लाग्छ छोडौँ पनि नहुने नछोड्दा पनि सानो नोकरी बाहिर जाउँ त छुट्टी नपाउनु अनि रेगुलर पनि त्यस्तै छ कतिजना काम भन्दा पनि बिजनेस गर्न मन पराउँछ बाहिर जाने पनि कोही इच्छा हुन्छ फरेन घुमेर आऊ त्यसले गर्दा हिजो अस्तिको क्याबिनेटले पास गरेको छ वान फ्यामिली वान जबमा काम गर्ने एडपमा काम गर्ने एमआरमा काम गर्ने अनि रेगुलरमा काम गर्ने सरकारको पर्मिसन लिएर 3 वर्षसम्म बाहिर जानु सक्छ यो लिभलाई भन्छ स्पेसल लिभ सबाटिकल लिभ स्किम भन्छ उसले 3 वर्ष बाहिर जाँदा रेगुलरली हाफ स्यालेरी पाउँछ स्केलको अनि उसको प्रमोसन पनि घट्दैन प्रमोसन सिनियरी पनि देखिँदैन अनि वान फ्यामिली वान वान फ्यामिली वान जबमा काम गर्ने एडपमा काम गर्ने अनि एमआरमा काम गर्नेले 50% स्यालेरी पाउँछ अनि रेगुलर पनि समयमा भइहाल्छ त्यो गन्ती गर्छ अनि जसले गएर केही गर्न चाहन्छ तपाईँहरू जान्दा हुन्छ सरकारको है कमिसन लिएर तपाईँलाई खुल्ला स्यालेरी 5000 पाउँछ जसले 10000 पाउँदैछ 5000 अनि जसले 18000 पाउँदैछ 9000 जसले 12000 पाउँदैछ 6000 पाउँछ यो स्किम यो सबाटिकल लिभ स्किम बनाएको छौँ तपाईँ सबैजनालाई